तपाईँहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा आजको यस भिडियोमा तपाईँहरूलाई सी प्लस प्लसमा यो डेस्कटप एप्लिकेसन कसरी बनाउने डेस्कटपको लागि विन्डोजको लागि सफ्टवेयर कसरी बनाउने भन्नेबारे म तपाईँहरूलाई आज बताउनु गइरहेको छु र यसमा चाहिँ म तपाईँहरूलाई अलिकति नयाँ तरिकाले सिकाउँछु यो चाहिँ तपाईँको जुन थ्री डी गेम डे डेभलप गर्नको लागि जुन युज हुने अनरियल इन्जिन जुन सफ्टवेयर छ त्यसमा जसरी सी प्लस प्लसमा कोडिङ हुन्छ म त्यसरी नै तपाईँहरूलाई कोड गर्न सिकाउँछु यसमा त्यसरी नै त्यही हिसाबले कोड लेख्नलाई म सिकाउँछु र यो चाहिँ तपाईँको अलिकति डिफ्रेन्ट तरिका छ होइन तपाईँहरूलाई अलिकति गाह्रो पनि हुनसक्छ र तपाईँले यदि भिडियो कम्प्लिट हेर्नु भने लास्टसम्म हेर्नु भने तपाईँले मलाई लाग्छ केही नयाँ कुरा चाहिँ सिक्नुहुन्छ किनकि यसमा प्लस प्लसको बारेमा तपाईँलाई धेरै कुराहरू म डिटेल्समा यसमा बताउनेछु र सी प्लस प्लस युज गरेर चाहिँ डेस्कटप एप्लिकेसन हामी कसरी डेभलप गर्न सक्छौँ त्यो पनि म बताइदिन्छु पछि टू थाउजन्ड फिफ्टिन नै युज गरिरहेको छु यसको लागि अब भिजुअल स्टुडियो खोलिसकेपछि तपाईँहरूले न्यू प्रोजेक्टमा गएर चाहिँ यहाँनिर तपाईँले सी प्लस प्लस चुज पर्ने हुन्छ सी प्लस प्लसमा गएर यहाँ सिएलआर छ त्यसपछि यहाँनिर इम्पिटी सिएलआर इम्पिटी प्रोजेक्ट भने चाहिँ यहाँनिर तपाईँले आफ्नो प्रोजेक्ट, आपनो प्रोजेक्ट, आपनो प्रोजेक्ट रा। यो सेलेक्ट गरेर आफ्नो प्रोजेक्टको नाम दिन सक्नुहुन्छ लोकेसन चाहिँ मैले बाई डिफल्ट जहाँ छ त्यहाँनिर आएर मैले ओके गरिदिएँ यसपछि अब हामीले यो सफ्टवेयरलाई रन गऱ्यो भने रन हुँदैन यसमा आउँछ होइन किनभने हाम्रो जुन स्टार्टमा जुन रन हुनुपर्ने जुन आ, के भन्नु अब फङ्सन जुन छ हामीले त्यो डिफाइन गरेका छैनौँ त्यही भएर यो रन हुँदैन इरो आउँछ यसलाई लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर न्यु आइटममा गएर एउटा युआईमा गएर एउटा विन्डोज फर्म सिलेक्ट गर्नुपर्ने हुन्छ र फर्मको नाम चाहिँ मैले राखिदिएँ रजिस्टर भनेर मैले एउटा रजिस्टर फर्म बनाएँ तर यहाँनिर इरोर आएर चाहिँ यसमा हामीले केही गर्नु पर्दैन यसलाई मैले क्लोज गरिदिएँ भने भइहाल्छ र यहाँनिर यो फर्मलाई फेरि मैले खोलेँ भने यो फर्म चल्छ अब यहाँनिर यसको भ्यू कोडमा गएर हेऱ्यो भने यसमा केही पनि छैन यो जुन यसको बेसिक फर्मको जुन हाम्रो प्रपर्टी छ यहाँनिर त्यही मात्र छ होइन यसमा हामीले अरू केही पनि गरेका छैनौँ र यसमा मैले डबल क्लिक गरेँ भने चाहिँ यसको इभेन्ट जेनेरेट हुन्छ तपाईँले सिसार्पमा जसरी कोडिङ गर्नुहुन्छ सी सिसार्प भिजुअल बेसिक तपाईँ सेम हो यसमा केही त्यस्तो डिफ्रेन्ट छैन दुइटै सेम हो हल्का मात्र केही फरक छ चा, त्यो चाहिँ फरक म तपाईँहरूलाई बताइदिनेछु र यसमा सिसार्पमा तिनवटा फर्म हुन्थ्यो भने यसमा चाहिँ जम्मा एउटा मात्रै फर्म हुन्छ होइन यो सी प्लस प्लसमा विशेषता चाहिँ यसको त्यो छ र यसको रजिस्टर डट सिपिपी भने चाहिँ यसको चाहिँ खास काम केही पो छैन यसमा हामी के गर्छौँ भने यसमा हामी फङ्सनको डेफिनेसन सिपिपीमा गर्छौँ र रजिस्टर डट एचमा चाहिँ हामी फङ्सन डिफाइन गर्छौँ र त्यो फङ्सनको डेफिनेसन चाहिँ हामी केमा गर्छौँ सिपिपीमा यो रजिस्टर डट सिपिपीमा गर्छौँ र यो चाहिँ हाम्रो हामीले यसैमा फङ्सन बनाएर र यसैमा हामीले फङ्सनको डेफिनेसन पनि लेख्न सक्थ्यौँ होइन तर हामी अलिकति फरक तरिकाले कोड गर्छौँ ताकि हामी केही नयाँ कुराहरू यसमा सिक्न सकौँ होइन यो चाहिँ मैले अनरियल इन्जिनमा कसरी सी प्लस प्लसमा कोडिङ हुन्छ त्यो हिसाबले मैले तपाईँहरूलाई कोड गरेर बताउने छु र मैले टेस्टको लागि के गरेँ भन्दाखेरि सुरुमा त हामीले एउटा यो फर्मलाई लोड हुनलाई मेन एउटा इन्ट्री पोइन्ट डिफाइन गर्नुपर्ने हुन्छ होइन त्यसको लागि हामीले इन्ट्री पोइन्ट डिफाइन गर्नलाई रजिस्टर डट सिपिपीमा गर्दा पनि हुन्छ या त हामी के गर्छौँ एउटा छुट्टै एउटा नयाँ क्लास बनाउँछौँ त्यहाँनिर हामी के गर्छौँ डिफाइन गर्छौँ यसको इन्ट्री पोइन्ट हो भनेर किनभने हाम्रो मल्टिपल फर्महरू हुन्छ त हामी त्यसको लागि के गर्छौँ छुट्टै तिन चारवटा फर्म छ चा भने तिन चारवटा फर्मको लागि हामी छुट्टा छुट्टै इन्ट्री पोइन्ट बनाउँदैन कि एउटै इन्ट्री पोइन्ट बनाएर हामी त्यहाँबाट वर्ष त मैले एउटा यहाँनिर बनाएँ मैले मेन स्टार्ट भनेर एउटा क्लास बन, यो फाइल बनाएँ होइन जसको एक्सटेन्सन चाहिँ सिपिपी छ र म यसमा चाहिँ इन्ट्री पोइन्ट डिफाइन गर्छु अब इन्ट्री पोइन्ट डिफाइन गर्न चाहिँ सुरुमा हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ इन्क्लुड जुन हामीले अहिले भएर जुन हामीले फर्म बनाएको थियौँ रजिस्टर डट यो एच भनेर हामी यही यहाँनिर एड गर्छौँ है ल मैले एउटा यो एड गरेँ अब यो एड गरिसकेपछि अब हामी के गर्न सक्छौँ यो जुन रजिस्टर डट एच जुन हाम्रो फर्म छ यसलाई हामी के गर्न सक्छौँ युज गर्न सक्छौँ यसलाई हामी रन पनि गर्न सक्छौँ यसमा भएको केही भेरिएबलहरू हामी युज पनि गर्न सक्छौँ तब हामीले यसको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि युजिङ युएसआइएनजी युज इन युजिङ नेम स्पेस सिस्टम भनेर एउटा लिउँ किनभने हामीले विन्डोज विन्डोजमा यो सफ्टवेयर चलाउनु छ भने हामीले विन्डोजको केही फिचर्सहरू यहाँ लिनुपर्ने हुन्छ त्यसपछि युज इन नेम स्पेस सिस्टम डट फर्म भन्ने एउटा हुन्छ होइन तर हाम्रो सिप्लस प्लसमा चाहिँ डबल कोड युज गरि यो डबल क्लोन कोलोन युज गरिन्छ हाम्रो यो सिप्लस प्लसमा अब यति बढी चाहिँ मैले के गर्न सक्छु फर्मको केही विशेषताहरू लिन सक्छु हाम्रो प्रोजेक्टको नेम स्पेस के छ भन्दाखेरि यो छ यो सोल्युसन एक्सप्लोरको भन्दा नि हुन्छ फरक पर्दैन र हामीले कुन फर्म लोड गर्नुपर्ने हो र जिस्टर त्यसपछि एफआरएम फर्म भनेर एउटा मैले भेरिएबल बनाइदिएँ र यसमा हामीले प्यारामिटरहरू केही पनि दिएका छैन भनेपछि हामीले यहाँनिर ब्राकेट ओपन गर्नु पर्दैन होइन प्यारामिटर भएपछि हामीले ब्राकेट ओपन गरिनु पर्थ्यो त्यसपछि एप्लिकेसन डट रन र हामीले कुन फर्म रन पारन गर्नुपर्ने पारन हो कि पर्सेन्ट दिएर त्यो फर्मको नाम हामीले यहाँ ल्याउनुपर्ने हुन्छ यति गरेपछि सायद हाम्रो सफ्टवेयर चल्नुपर्ने हो अब यसमा चाहिँ यो दुइटा फर्म लोड भएको होइन एउटा यो र अर्को यो र यो लोड नगर्नको लागि चाहिँ हामीले यहाँबाट डाइरेक्ट यहाँनिर हामीले यसको प्रपर्टी चेन्ज गऱ्यौँ भने यहाँनिर एउटा इन्ट्री पोइन्ट हामीले डिफाइन गरिदियो भने भइहाल्छ यहाँनिर एउटा इन्ट्री पोइन्ट हुन्छ लिङ्क गर्ने होला सायद एन्ट्री पोइन्ट यहाँनिर इन्ट्री पोइन्ट मैले मेन भनेर डिफाइन गरिदिएँ भने भइहाल्छ र अर्ग्यान हाम्रो टार्गेट एउटा टार्गेट हुन्थ्यो सायद सिस्टममा होला सब हाम्रो विन्डोज सब सिस्टम हामीले यति गरेपछि पनि हुन्छ नगर्दा नै हुन्छ केही फरक पर्दैन तर हाम्रो जुन त्यो अहिले सिपिपी फाइल जुन लोड भइरहेको थियो त्यो चाहिँ अब हाम्रो लोड हुँदैन सिर्फ यो फर्म मात्र लोड हुन्छ हामीले यति गरिसकेपछि चाहिँ र यसको हामी सेन्टर पोजिस यसको जुन सेन्टर स्क्रिन गरिदिन्छौँ ताकि हाम्रो कर सब जानेरिमा माउस त्यसकै सेन्टर स्क्रिनमा यो लोड होस् र हामीले एउटा रजिस्टर भनेर फर्म बनाएँ एउटा मैले बटम लिएँ मेरो जुन नेम स्पेस छ म यसैलाई यहाँनिर युज गर्छु ल अब मैले जुन भर्खर एउटा फङ्सन बना थिएँ र जीस... रजिस्टर भन्ने हाम्रो यो जुन फर्म छ यो भित्र मैले एउटा यस सेभ डेटा भनेर एउटा फङ्सन बनाएको छु त्यो फङ्सन म यहाँनिर डेफिनेसन दिने काम गर्छु त यो हाम्रो फङ्सन कुन टाइपको फङ्सन हो भोइड ल मैले यहाँनिर एउटा म्यासेज मेसेज बक्स डट सो भनेर मैले एउटा फङ्सन लेखेँ होइन ल मैले हाई भने लेखेँ अब हेरौँ हामीले बटम क्लिक गर्दाखेरि चाहिँ यो फङ्सन हाम्रो लोड हुन्छै हुँदैन यो फङ्सनलाई कल पनि गरेर हिँड्छ होइन त्यही भएर चाहिँ यहाँ यो लोड भएन ल यो फङ्सन मैले कल पनि गरेँ ल यहाँ म्यासेज भनेर आइसक्यो मैले के गरेँ भन्दाखेरि फङ्सन त यहाँनिर मैले बनाएँ तर फङ्सनको डेफिनेसन मैले यहीँ दिँदा पनि हुन्थ्यो केही फरक पर्दैन तर मैले के गरेँ अलिकति नयाँ गरेँ नयाँ किन गरेँ भन्दाखेरि चाहिँ यो चाहिँ म अनरियल इन्जिनमा यो सफ्टवेयर हामीले अनरियल इन्जिनमा सी प्लस प्लसमा कसरी गेम डेभलप गर्न सक्छौँ भन्दाखेरि जुन तरिकाले हामी त्यहाँ अनरियल इन्जिन गेम डेभलप गर्दाखेरि हामी जुन तरिकाले कोड लेख्छौँ सी प्लस प्लसको त्यही तरिकाले चाहिँ मैले यहाँनिर के गर्दै त्यही हिसाबले खोलेँ मैले फङ्सनको डेफिनेसन यहाँनिर फङ्सन यहाँ बनाएँ तर त्यसको डेफिनेसन चाहिँ मैले अर्कै सिपिपी फाइलमा बनाइदिएँ यसरी अब के हुन्छ हामीलाई सजिलो के हुन्छ भन्दाखेरि यहाँनिर भोलि दिनमा हाम्रो यो सफ्टवेयर ठुलो भइसकेपछि यहाँनिर हाम्रो धेरै फङ्सनहरू होला धेरै ठुल्ठुलो कोडहरू होला त यहाँनिर धेरै फङ्सनहरू भइसक्यो हामीलाई खोज्न नि गाह्रो होला होइन हामीले यहाँ फङ्सन मात्र बनाइसकेपछि यसको डेफिनेसन हामीले यता दियो भने त हाम्रो मेन काम त हामीले फङ्सन कलहरू गर्ने काम यहाँबाट हामी सो सजिलोसँग गर्न सक्यौँ त्यसरी हामीलाई अलिकति सजिलो पनि हुन्छ र यो अलिकति गाह्रो पनि हुन्छ तर तपाईँले यदि यसरी बानी गर्नुभयो भने चाहिँ तपाईँलाई पछि थ्री गेम डेभलप गर्नतिर यदि तपाईँले सी प्लस प्लस ल्याङ्ग्वेज युज गरेर त्यतातिर लाग्नुभयो भने चाहिँ ठुल्ठुलो प्रोजेक्टमा काम गर्नलाई तपाईँलाई यसरी अलिक सजिलो हुन्छ त्यहाँनिर चाहिँ हाम्रो युजर रजिस्टर गर्नको लागि के म यहाँ अलिकति डिजाइन बनाउँछु है प्यानल है डेक मोड म यहाँ टप गरिदिन्छु केही बटमहरू लिन्छु जस्तै बटमलाई मैले कपी गरेँ र बटमको जुन इभेन्ट छ त्यसलाई मैले हटाइदिएँ र यसको साइज चाहिँ म अलिकति चेन्ज गरिदिन्छु फोर्टीकोमा फुट र यसको यहाँनिर बोर्डर साइज हुन्छ म यसलाई जिरो गरिदिन्छु फन्ट साइज चाहिँ टेन राखिदिन्छु इन्डेक्स म यसको चेन्ज गरिदिन्छु यसलाई म थ्री निर यसलाई थ्रीनिर दिएँ फोर फाइभ सिक्स सेभेन यो ए, एट यो नाइन पिक्चर बक्स लिन्छु र मैले यो यहाँनिर राखिदिएँ अलिकति म बटमलाई पनि चेन्ज गर्छु यसको बटमको यरी यसलाई म आफ्नै हिसाबले बनाइदिन्छु फ्ल्याट बनाइदिएँ र यसको ब्याक कलर बोर्डर साइज जिरो होस् थी ल मलाई चाहिँ ठिकै ल र मैले यसलाई वाइट बनाइदिएँ र यसको फन्ड साइज चाहिँ म हल्का इन्क्रिज गरिदिन्छु कमसेकम टेन राखिदिएँ अब म यहाँनिर यो सबै टेक्स्ट बक्सको म भेरिएबलहरू चेन्ज दिन्छु यसलाई म टिएक्स नेम भनेर मैले बनाइदिएँ अर्को टिएक्स एड्रेस यसको मैले पासवर्ड वान भनेर राखिदिएँ र यसको मैले पासवर्ड टू भनेर राखिदिएँ ताकि सजिलो होस् र मैले जब बटन सब्मिट गर्छु त्यति हाम्रो सेफ फङ्सन कल होस् र यो सेफ फङ्सनलाई हामीले यसलाई डिफाइन गर्ने काम चाहिँ यहाँनिर गरेका छौँ र म यहाँनिर एउटा केही कन्डिसनहरू बनाउँछु इफ हाम्रो फुल नेमको म्याक्स लेन्थ यहाँनिर म सेट गरिदिन्छु होइन यहाँनिर एउटा म्याक्सिमम् लेन्थ चाहिँ यसलाई म ट्वेन्टी गरिदिन्छु ताकि धेरै लामो पनि नाम किन सेभ गर्नु ट्वेन्टी भन्दा पनि फिफ्टी नै गरौँ र एड्रेस पनि मैले फिफ्टी राखिदिएँ मोबाइल नम्बर मैले टेन डिजिट राखिदिएँ म्याक्सिमम् टेन युजर नेम म्याक्सिमम् थर्टी पासवर्ड म्याक्सिमम् थर्टी कम्पनी पासवर्ड म्याक्सिमम् एट ट्वेन्टी यो पनि ट्वेन्टी डक्स डट ट्रिम यो ट्रिमको काम चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईले इमपिटी स्पेस यदि लेख्नु पऱ्यो नि त्यो काउन्ट गर्ने काम गर्दैन हैन ट्युन ट्रिम युज गर्नु भने स्ट्रिङ डट ट्रिम इक्वस टू इक्वस टू स्ट्रिङ डट स्ट्रिङ डट एमपिटी यदि छ भने हामीलाई के होस् म्यासेज बक्स डट सो अब सी प्लस प्लसमा म्यासेज सो गर्न चाहिँ हामीले यसरी लेख्छौँ है सिसिआरमा भए चाहिँ यहाँनिर हामी सिम्पल डट युज गर्थ्यौँ तर सिप्लस प्लस सि प्लस प्लसमा चाहिँ डबल क्लोन युज गर्छौँ यहाँनिर हामीले म्यासेज लेख्थ्यौँ एसओर सरी फुल नेम इज फुल नेम इज रिक्वायर्ड भनेर राख्थेँ र म्यासेजको यदि टाइटल तपाईँ केही लेख्न चाहनुहुन्छ भने यहाँनिर लेख्न सक्नुहुन्छ यहाँ मैले लेखिदिएँ इरोहर म्यासेज भनेर राख्ने र म्यासेजको बटम तपाईँ यदि कस्टम राख्न चाहनुहुन्छ भने यहाँनिर म्यासेजको बटम तपाईँले सेट गर्न सक्नुहुन्छ म्यासेजको बटम मैले ओके भनेर राखेँ र म्यासेजको आइकन यदि तपाईँहरू आफ्नो हिसाबले राख्न चाहनुहुन्छ भने यहाँनिर मैले इरोहर भनेर राखेँ तपाईँले यहाँ जे पनि राख्न सक्नुहुन्छ क्वेसन मार्क छ इरोर छ के होस् हाम्रो फोकस होस् फोकस अब हामीले सिप सार्पमा कोड लेख्दाखेरि हामीले सिम्पल ले यहाँनिर डट युज गर्थ्यौँ तर यहाँनिर हामी के गर्छौँ यो साइनको युज गर्छौँ यसको मतलब के बुझ्नु पऱ्यो हामीले कि यो डट हो भनेर बुझ्नु पऱ्यो यदि मोबाइल नम्बर डट टेक्स्ट डट ट्रिम डट लेन्थ यदि यसको जुन लेन्थ हुन्छ यसको डट लेन्थ लेस देन लेस देन इक्वल्स टु नाइन छ भने नो बंद है इधर कॉम्प्लीट इधर मुखियों से मोबाइल नंबर लेंथ मिनिमम टेन इज़ रिक्वायर्ड कैंडल मेटीसियस मैथ्स बने रहने यूज़ पासपोर्ट टू डॉट क्लियर करने ताकि कि मेरे पासपोर्ट टू क्योंस क्लियर होस ल मैले पासवर्डको लागि हेरेँ क्लियर गरेँ अब एकचोटि हाम्रो भ्यालिडेसन हामी एकचोटि चेक गर्छौँ काम गरिरहेको छैन ल मैले सेभ गरेँ र अब अर्को म के चाहन्छु भने जब म कन्ट्रोल यस प्रेस गर्छु नि त्यतिखेर के होस् हाम्रो डेटा सेभ होस् कि डाउन इभेन्ट हुन्छ है यहाँ डाउन इभेन्ट भन्ने छ यो मैले लिएँ र यो फङ्सनको डेफिनेसन म के गर्छु यो फङ्सनलाई डिफाइन गर्ने काम चाहिँ म र त्योभन्दा अगाडि म के गर्छु एउटा भेरिएबल माग्छु त्यो भेरिएबल चाहिँ म यही नै माग्छु किबोर्ड के हो कि कि भनेर मैले मागेँ एउटा भेरिएबल र यो फङ्सनलाई म यहाँनिर कल गर्छु र यो जुन भेरिएबल छ यहाँनिर जुन इ भनेर आइरहेको छ यही भेरिएबल म यहाँनिर पास गरिदिन्छु र म यही फङ्सनलाई के गर्छु यहाँनिर हाम्रो रजिस्टरमा म यो फङ्सनलाई के गर्छु डिफाइन गर्छु र अब हामीले यो फङ्सन त बनायो तर यो फङ्सन कसको लागि बनायो भन्ने कुरो पनि थाहा छैन होइन यो प्रोग्रामले फेरि यो फङ्सन हाम्रो उता एक्जिक्युट हुँदैन मैले यो हाम्रो जुन यता क्लास छ यो जुन रजिस्टर डट एचको जुन क्लास छ यो रजिस्टर डट एच भन्ने जुन यो क्लास छ मैले यो क्लास यहाँनिर लेखेँ भने के बुझ्छ कि त्यो क्लासको लागि चाहिँ यसले यो फङ्सन डेफिनेसन लेखिरह भनेर यसले बुझ्छ तेरि मैले यहाँनिर यो क्लासको नाम लेखिदिएँ र अब हामीले यहाँनिर एउटा भेरिएबल मागेको थियौँ होइन तपाईँलाई थाहा छै छैन यहाँनिर हामीले एउटा भेरिएबल मागेको छौँ भेरिएबलको नाम थियो कि इभेन्ट यो मैले के केवाई कि भनेर मागिदिएँ है या त म इ नै राखिदिन्छु सजिलो होस् अब मैले यहाँनिर कन्डिसन बनाएँ इफ ए डट कन्ट्रोल इक्वस टु इक्वल्स टु यदि ट्रु छ त्यसको मतलब के हो कि मैले यदि कन्ट्रोलमा किबोर्ड चाहिँ प्रेस गरिरहेको छु र एन्ड त्यतिखेर कन्ट्रोल मैले प्रेस गरिरहेको छु र इड किबोर्ड इक्वस टु इक्वस टु कि कि डट मैले यसरी प्रेस गरेँ भने त्यतिखेर के होस् मेरो सेफ फङ्सन कल होस् मैले जुन यो फङ्सन बनाएको छु यो फङ्सन चाहिँ मेरो कल होस् ल अब एकचोटि हामी सफ्टवेयरलाई लोड गरेर हेर्छौँ है काम गर्छ गर्दैन कि डाउन एउटा के इभेन्ट हुन्छ कि डाउन कि प्रिभ्यू यो हाम्रो अफ छ यसलाई मैले ट्रु गर्थेँ अब एकचोटि लोड गरेर हेर्छु है अब मैले कन्टिन्युस गरेँ अब हाम्रो के भयो यसले काम भइरहेको छ अब मैले यति लामो झन्झट गर्नु सट्टा मैले एउटा सिम्पल कोड लेखा भए पनि मेरो यो उसले काम गर्थेँ है सिम्पल कोड के थियो भन्दाखेरि यो मैले केही पनि नलेखेकन यो माथिको जम्मै हटाएर यो म एकछिलाई कमेन्ट गरिदिन्छु यहाँ यतिलाई है र मैले पछि यहाँनिर जुन थपेको थिएँ यो फङ्सन यसलाई पनि मैले कमेन्ट गरिदिएँ र जुन हाम्रो यहाँ कि डाउन इभेन्ट छ मैले यसलाई पनि कमेन्ट गरिदिएँ मैले पछि ल्याएँ होइन र यति नलेखिकन मैले यिनीहरू यति सिधै लेखिदिए भए पनि मेरो काम गरिहाल्थ्यो मैले केही गर्नु पर्दैन थियो तपाईँलाई कसरी सर लाग्छ त्यसरी गर्नु होइन म चाहिँ यो अन्द्रियाली इन्जिनको स्टाइलले गरिरहेको छु अन्द्रियाली इन्जिनमा चाहिँ यसरी नै कोड हुन्छ है त्यहाँनिर अब किनकि यसरी नै अब लङ तरिकाले कोड अफ गरिन्छ त्यहाँनिर चाहिँ धेरै मैले त्यही हिसाबले नै गरिदिएँ होइन ताकि तपाईँहरूलाई पछि यदि अन्द्रेली इन्जिनमा यदि तपाईँहरू त्यतातिर जानुभयो भने त्यतिखेर तपाईँहरूलाई सजिलो होस् भनेर चाहिँ मैले त्यही हिसाबले कोड गरिदिएँ र मैले पासवर्ड एकछिन वान टू टू थ्री थ्री भनेर राख्दिएँ वान वान टू टू थ्रीतिर अब यो हामीलाई कुनै पनि हिरोर सो हुँदैन अब हेर्नु सक्नुहुन्छ इरोवर सो हुँदैन तर मैले यहाँनिर अलिकति दुइटा मिस्टेक लेख्ने बित्तिकै यहाँनिर के हुन्छ इरोर आउँछ अब यहाँनिर यो पासवर्ड हाम्रो जुन सो भइरहेको थियो त्यहाँनिर एउटा यहाँ युज सिस्टम पासवर्ड भन्ने छ यसलाई मैले ट्रु गर्ने बित्तिकै अब हाम्रो मैले जुन पासवर्ड लेखाउँछु त्यो पासवर्ड चाहिँ युजरलाई सो हुँदैन त्यो पासवर्ड के हुन्छ हाइड गरेर बसिरहेको हुन्छ जस्तै कि म तपाईँलाई एकचोटि इक्जाम्पल देखाइदिन्छु अब यहाँ हेर्न सक्नुहुन्छ पासवर्ड के भयो हाइड भइरहेको छ अब यो भिडियो हल्का लामो भइसक्यो म तपाईँहरूलाई अब यसपछिको जुन एजकल डेटाबेससँगको जुन कनेक्सन हुन्छ यसपछि म तपाईँहरूलाई सिकाउनेछु यसपछिको नेक्स्ट भिडियोमा त्यही चाल्समा तपाईँले भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद र नेक्स्ट भिडियो पनि तपाईँहरू हेरिदिनु होला त्यस नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई यसको सर्भरमा यसलाई लिङ्क गराएर त्यहाँनिर डेटाहरू सेभ गराउने रौ काम म त्यो नेक्स्ट भिडियोमा गर्नेछु र यो प्रोजेक्टको पुरा सोर्स कोड म तपाईँहरूलाई लिङ्कमा दिन्छु डिस्क्रिप्सनमा त्यहाँबाट तपाईँले डाउनलोड गरेर यसलाई आफ्नो हिसाबले तपाईँले मोडिफाई गर्न सक्नुहुन्छ र यदि तपाईँहरूलाई केही समस्या छ केही कुराहरू तपाईँले यदि बुझ्नु भएन भने तपाईँले कमेन्ट गरेर सिम्पल कमेन्ट गरेर भन्न सक्नुहुन्छ र यो च्यानललाई तपाईँले लाइक सेयर पनि गरिदिनु होला सब्सक्राइब पनि गरिदिनु होला